दिलासा ओइ तँलाई रेडी भएको छैनस् छैन नि लेट भइसक्यो र या जहिले तिमीले गर्दा लेट हुन्छ र मेरो मेकअप बिग्रेर तिमी कति यति छिटो राम्रो मेकअप गरेर आउँछौ मलाई पनि पहिला पहिला मेकअप गर्न त्यस्तै प्रब्लम हुन्थ्यो आज भोलि चाहिँ म स्प्ल्यास लाइटको भिडियो हेर्छु तिमी पनि हेरेर ट्राई गर न के हो नि यो स्प्ल्यास लाइट भनेको तिमीलाई थाहा छैन स्प्ल्यास लाइटमा हामीले बेसिक मेकअपको भिडियोहरू हेरेर आफूले मेकअप गर्न सकिन्छ नि तिमी पनि ट्राई गरेर हेर्ने र म तिमीलाई देखाउँछु नि हेर त स्प्ल्यास लाइटको च्यानल चाहिँ यो हो तिमी सर्च गरेर फलो गर न ए हो र म पनि फलो गर्नु पर्यो गर त गर बेल आइकन पनि दबाउ न तिम्रो नोटिफिकेसनहरू हामीले पहिले सुरु आउँछ नि र आज पनि त लेट होला नि वाउ आज कति रेडी भएको सजेस्ट गरेको स्प्ल्यास लाइटको कमाल थ्याङ्क यू फर सजेस्टिङ स्प्ल्यास लाइट